मैले साइलेन्ट भनिसकेको त फेरि खोज्नु पर्छ कुरा एकचोटि तपाईँहरू यदि
त्यो तपाईहरु व्यक्तिगत पत्रकार युट्युबै हो भने मलाई गएर ऋषित हमला गएर इन्टरभ्यु लिऊ ल सक्छ भने मेरो विषयमा लिऊ त्यै त उहाँ ल लिनु मेरो विषयमा लिनु भन्दा अगाडि मैले त तुनै अन्तर्वार्तामा दिइरा छु म गलत छैन म यो छैन मैले कसैको जिन्दगी बनाउनको लागि चाहिँ मैले माफी मागेको म गिरेको भनेर भनेछु नि ल ठीक छ ऋषित हमलासँग गएर इन्टरभ्यु लिने कुन चाहिँ अधिक उछल गरेर लिनुस् तपाईहरु लिनुस् मेरो विषयमा लिनुस् के अनि तपाईसँग म लिन्छु ल त्यति म बस गर्छु त्यतिखेर पनि हामीले लिनुस् के यदि लिएर देखाउनुस् के लेखाउनुस् यहाँ कति मिलेर थाहा छ मैले ऋषित हमलालाई किन मैले सपोर्ट गरेको भन्ने कुरा मलाई म थाहा छ के मेरो व्यक्तिगत कुरा हो यो मेरो मैले पलासेर जेल हाल्न सकिन किन बोल्नु भयो त्यसपछि सपोर्टै गर्न चाहनुहुन्थ्यो भने यस्तो हो सुरुमा के भने रविदा लामछाने दाईको कुराले है यो रविदाईलाई जतिखेर पनि टर्चर दिने ऋषित सरले गोपो मिडिया ल्याउने कता सुन्ने कुन्ने ल्याएर चाहिँ इन्टरभ्यु दिएको भएर चाहिँ मलाई ऋषित हो के ऋषित रवि लामछाने एउटा के गर्ने युवा हो नि त किन उसलाई नराम्रो गर्ने भने चाहिँ मैले त्यो सोचेर चाहिँ बोलेको थियो अनि मैले सत्य कुरा बोले कि यो कुरालाई चाहिँ मान्छेले यति ठुलो इस्यु बनाउँछ मैले सोचेको थिइनँ यो त मेरो लभ म्यारेज त होइन नि यार मेरो जमानादेखि कहिले कहिलेको कुराहरू निकालेर चाहिँ अहिले मलाई नराम्रो गर्ने अहिले 11-12 वर्ष भइसक्यो हामीले सम्बन्धको कुराहरू के धेरैलाई थाहा छ यहाँ भित्रभित्र धेरै मिडियालाई थाहा छ कि अनि थाहा छ भन्दैमा मैले के ऋषि सरलाई यो त्यो खत्तम हो त्यसलाई मैले जेलै हाल्नुपर्छ भन्ने त मेरो चाहना होइन नि त मलाई दाइ सुन्नु न मैले निकाल्यो कि तपाईँहरूलाई यो बोल्न पर्ने अधिकार छ भने मलाई मात्रै इन्टरभ्यु नलिनुहोस् न जानु न सरलाई गएर लिनुहोस् न तपाईँ यदि साँच्चीकै पत्रकार हो भने किन न अनि मलाई चाहिँ किन लिनु पऱ्यो भने के अनि स्टार्ट मेरो फेसबुक मेरो फेसबुक एलिजाको नाम थियो नाम थियो नाम थियो होइन एलिजाको नाम थियो भनौँ नाम थियो भनौँ न एलिजालाई गएर त्यहाँ गएर दिनुहोस् यसलाई मुद्दा हाल्नु उचाल्नुहोस् कि तपाईँहरू मिडियाहरू कामै त्यही त हो नि उचाल्नु जानुहोस् तपाईँहरू गएर भन्नु मलाई लिनुभन्दा अगाडि मेरो त धेरै अन्तर्प्रति यहीँ हलो मिडिया छ यहाँ विशाल नेपाल दुनियाँ मिडिया छ मैले हरेकचोटि मैले म निर्दोष छु भनेर मैले साबित गरेको छु तपाईँहरू गएर चाहिँ सरको इन्टरभ्यू लिनु सरको इन्टरभ्यू लिनु सरसँग कुरा गर्नु उहाँले बोलेपछि त्यसपछि मसँग लिन आउनु तपाईँ त्यही हो मेरो कुरा ओके ठिक छ धेरै आवेगमा नआउनु होला पलजीको स्वागतमा लाग्नु हो अब त्यही गर्न आएको नि कि अनि त ऋषि धमालाको कुरा निकाले पोकडमा मुना पोकडमा किन निकालेको भने कि त्यही ऋषि धमालाको इन्टरभ्यू जानु नपाएर यो कलाकारहरू पटपट फोन गरेर उ गरेर चाहिँ ऋषि धमालाई पावर लाइलाई जानु पर्ने हाम्रो पलजीको स्वागतमा के छ तपाईँको तयारी होइन एयरपोर्टमा फेरि दोस्रो पटक निस्किँदै होइन अहिले त हाम्रो काठमाडौँ आउनुभएको छ पलजी होइन एकदमै राम्रो हुनुहुन्छ होइन अब कतिले चाहिँ के अरे बलात्कार केसमा फसाउनु खोजेको त्यो गर्न सकेन र म चाहिँ के भन्छु भने भोलिको दिनमा उहाँले राम्रो काम गर्नु पऱ्यो सोच्नु पऱ्यो होइन आज आएर मेरै काण्ड निस्क्यो यो गर्यो त्यो गर्यो भने मलाई दुनियाँ आरोप लाग्छ नि यो मेरो व्यक्तिगत कुरा हो कि कुनै हिरोलाई कुनै मिडियालाई कुनैलाई बोल्नु पर्ने अधिकार छैन मैले भने मैले प्राय मैले भनिरहेको छु मेरो व्यक्तिगत कुरामा तपाईँहरू लाइफमा नपर्नु होला मैले भनिदिन्छु कुन हिरो म चिन्दिनँ को के हो म चिन्दिनँ कि ऊ पपुलर हो भने म पनि पपुलर उसले चिन्छ भने म पनि चिन्छु कि उसलाई राम्रो छ भने ऊ पनि चिन्छु उसलाई राम्रो छ नत्र भए अर्काको बारेमा नराम्रो कुरा गर्ने होइन त्यही हो मेरो कुरा चाहिँ फेरि नभए ठप्पर खाएर जान्छ एउटा फेरि चिन्ता धन्यवाद खुसीको छेडको लागि हो जोखेर ल्याउनु भयो आमालाई जो अब अन्दाज ठोकिरहनु हुन्छ जति पासु भन्दा माछ मेरो म्युजिक भिडियोहरू हुन्छ पहिला कामहरू पेन्डिङ छ त्यो सकिएपछि नयाँ म्युजिक भिडियोहरूको लागि काम हुन्छ र मैले पनि अब उहाँलाई एउटा आफ्नो घर परिवार जस्तै राखेको छु र हजुर सबै मिडियालाई थाहा छ र आम नेपाल जनतालाई थाहा छ मैले बोलेको कुराहरू सक्सेस हुँदै आएका छन् दिन प्रतिदिन एकपछि अर्को हजुरहरू सबैलाई थाहा छ र यो मैले आवाजहरू उठाइराख्दा सबैको न्याय पाउनु भएको छ जस्तै मैले यसको क्रेडिट मैले लिनु खोजेको होइन र यसलाई चाहिँ परिवर्तन गर्नुपर्छ र यो सँगसँगै आउने दिनहरूमा जस्ता घटनाहरूलाई चाहिँ कसैले पनि हन्ट्या पनि नपार्छ भने चाहिँ आवाज चाहिँ म सधैँ उठाउँछु उठाएर पहिला चाहिँ अब पलका विरोध गर्नेहरू चाहिँ अहिले नजिकै छन् एकदम अब माला लगाउने तपाईँको काम गर्ने होइन है उहाँलाई चाहिँ अब फेरि आफ्नो नजिक ल्याउनु खोज्ने अब यो यसको के अर्थ रहन्न यसको अर्थ मैले जाँच्न लगाएँ उहाँले बुझ्नुहुन्छ र 10 वटा कुरा मैले जे आफूले एउटा काम गरिराख्नु अगाडि बढिराख्नु पनि उहाँले 10 चोटि सोचेर अगाडि बढ्नुहुन्छ पल्सालाई चाहिँ अब के सुझाव दिनुहुन्छ तपाईँले अब कस्तो मान्छेको चाहिँ अब सङ्गत गरेर चाहिँ अगाडि बढ्दा ठिक हुन्छ सङ्गत यस्तो हुन्छ अब हेर्नुहोस् है किनभने आफ्नो घरमा बुढीको पनि त विश्वास हुँदैन भने हाम्रो यहाँ स्थापित भएको छ र उहाँले चाहिँ हरेक कुरा चाहिँ सचेत चाहिँ रहनुपर्छ किनभने हरेक काम गर्दा चाहिँ सचेत रहनुपर्छ र उहाँलाई अब निस्किएपछि अब धेरै चुनौतीहरू छ अझै पनि है किनभने अब निस्कियो अब यो भएपछि ला अब त खतरै हुने भयो भन्ने चाहिँ छैन र हो म्युजिक भिडियो खेल्नु होला फिल्म खेल्नु होला त्यो आफ्नो आउँछ तर उहाँलाई चाहिँ अब अझ धेरै ठुलो चुनौतीहरू छन् उहाँका प्रतिद्वन्दी उहाँका उहाँलाई रिसिभ गर्नेहरूले चाहिँ फेरि पनि हनी टाइम पार्ने चाहिँ ठुलो एउटा राजनीति खेल चाहिँ खेलिरहेको हुन्छन् त्योबाट चाहिँ उहाँ चाहिँ सचेत रहनुपर्छ उहाँ चाहिँ बस्नुपर्छ जस्तो नराम्रो साथीहरूको सङ्गतले गर्दा चाहिँ पल्सा चाहिँ यो अवस्थामा आएको हो पनि भनिरहेका छन् एकदम स्वाभाविक तपाईँको त अडियो आयो हरेक कुरा आयो तपाईँले देखिरहनु भएको छ नि यो कुरा त छर्लङ्गै छ नि एउटा सामाजिक सञ्जालमा आइरहेको कुरालाई त हामीले स्पष्ट रूपमा बुझिरहेको छौँ नि यो त मैले बनाएर भन्ने कुराहरू होइन नि त अनि यो कुराहरू आइदा चाहिँ उहाँ
चाहिँ सचेत रहन पर्छ जस्तो पलसालाई चाहिँ तपाईले विगत कति समय देखिबाट चाहिँ नजिकबाट नियाल्दै हुनुहुन्थ्यो के त एकदमै मैले नजिकबाट मैले 6-7 वर्ष अगाडि दिन चिन्जान हो मेरो एउटा म्युजिक भिडियो खेल्ने क्रममा पनि उहाँसँग चिन्जान भएको त्यसपछि लगतै उहाँले गरेको कामहरुपछि म्युजिक भिडियो त जल्ले पनि खेल्नुहुन्छ आज टिकटक स्टारका खेलाडी भनौं न त्यहाँ उ अडियन्सहरुले जति टिकटक स्टारहरुले पनि खेलिरहनु भएको छ तर त्यो सँगसँगै त्यसको एउटा ठूलो केही कुरा भन्नु तर उहाँले गरेका सामाजिक कार्यदेखि लिएर उहाँले गरेका कोभिडमा जति उहाँले योगदानहरु दिनुभयो त्यो कुरामा चाहिँ म प्रेरित भएर चाहिँ उहाँले चाहिँ मैले पनि सघाउनुपर्छ म पनि एउटा सामाजिक अभियन्ता सामाजिक कार्यमा लागिरहेको व्यक्ति भएको कारण चाहिँ यसरी चाहिँ हामीले आमूल परिवर्तन गर्नको लागि चाहिँ सबैजना सचेत हुनुपर्छ र उहाँलाई पनि हामीले सपोर्ट साथ सपोर्ट दिनुपर्छ र उहाँले गरेको कामलाई खुसी भएर चाहिँ मैले उहाँलाई फुल सपोर्ट गरेको छु मलाई कुनै मैले हेर्नु मैले यति रिसिपी मोलेको छु यति मैले राज्यबाट पनि मैले यति कुराहरू मैले पाएको छु होइन त्यो सँगसँगै पनि यो बावजुद सँगसँगै मैले यो आवाजहरू उठाउनु छोडिनँ र चाँडोभन्दा चाँडो चाहिँ न्याय पाउनुपर्छ भने मैले सधैँभरि मेरो आफ्नो आवाजहरू चाहिँ बुलन्द गर्दै आएँ र मैले गर्ने ठाउँमा मैले सपोर्ट पनि गर्दै थिएँ नायक पल्सा चाहिँ अब के पहिलाकै जसरी अब म्युजिक भिडियोमा फेरि भनौँ न फिल्ममा ब्याक सहजै रूपमा चाहिँ हुन सक्नु होला एकदम सहजै अब किनभने यस्तो हुन्छ हजुर कस्तो हुन्छ नि एउटा एक वर्षमा हेर्नु एक वर्षको पिरियड भरमा फिल्म इन्डस्ट्रीदेखि लिएर यो इन्डस्ट्रीमा हेर्नु न के छ त केही परिवर्तन आए त आएन नि तर मैले यो माने उहाँले नै सबै कुरा गर्न सक्नुहुन्छ भन्ने त होइन तर यो सँगसँगै चाहिँ एउटा केही न केही चाहिँ चेन्जै भएको थियो नि त म्युजिक भिडियोहरू आएन तपाईँको फिल्महरू राम्रो राम्रो फिल्महरू पनि बनेनन् यो कारणले गर्दा चाहिँ हामी सम्पूर्ण उहाँलाई चाहिँ मन पराउने अडियन्सहरू उहाँको फ्यानहरू चाहिँ एकदमै धेरै हुनुहुँदो रहेछ उहाँले सबैजनाको आवाजहरू चाहिँ मैले बुलन्द गर्दै र उहाँलाई चाहिँ जति सक्दो हामी चाहिँ यो मिली फिल्म इन्डस्ट्रीमा चाहिँ ल्याउनुपर्छ म्युजिक भिडियोमा ल्याउनुपर्छ भने चाहिँ मैले जुन एउटा प्रोसेस चालेको थिएँ अन्त मैले सक्ने सहयोग गरेको थिएँ आज यसको चाहिँ स्थापित भएको छ म एकदम खुसी छु यो मेरो यो क्रेडिट हामी सबैजनाको क्रेडिट हो यो सबैजनाको नेपालीहरूको अडियन्सहरू जित भएको छ तर निर्दोष साबित भइसकेपछि त अब भनौँ न पल्सा अहिले चाहिँ अलिकति दुःख पाए एक वर्षसम्म अब भनिन्छ नि खासमा के हुन्छ दुःख त भइहाल्छ अब हामीलाई दुई दिन एक दिन जेलमा बस्न दुःख हुन्छ होइन त्यो दुःख हुन्छ त्यो सँगसँगै चाहिँ उहाँलाई चाहिँ एउटा स्ट्रगल फेज एउटा चाहिँ उहाँले अझै अब एउटा अब तिखारिएर आउनु भएको छ र उहाँले चाहिँ अझै एकदमै देश र जनताको लागि चाहिँ काम राम्रो काम पनि सामाजिक काम पनि गर्नुहुन्छ र म्युजिक भिडियो फिल्महरूदेखि लिएर सम्पूर्ण उहाँले ल्याउनुहुन्छ भन्ने चाहिँ म पुरा विश्वास छु र उहाँलाई चाहिँ गर्नुपर्ने ठाउँमा मैले बाँचुन्जेल मैले उहाँलाई साथ सपोर्ट गर्छु भनेर मैले अस्ति पनि एउटा प्रतिज्ञा व्यक्त गरेको थिएँ हजुरकै मिडियाबाट हजुरकै सामाजिक सञ्जालबाट गरेको थिएँ र यो सँगसँगै मैले गर्छु भने म उता पोखरा गइसकेपछि चाहिँ उहाँसँग के भेटमा मेरो तनावमा चाहिँ म हिजो चाहिँ जानु पाइनँ अस्ति चाहिँ किनभने मेरो अलिक प्रब्लम भयो मेरो घरै सिकाम गर्दा जानु पाएन र योभन्दा अगाडि तनावको फैसला हुँदा चाहिँ म गएको थिएँ र नलफुलको फैसला हुँदा नि म गएको थिएँ यो सँगसँगै मैले यो 5-6 महिनाहरू आवाजहरू उठाइरहँदा चाहिँ उहाँलाई चाहिँ एउटा केही न केही न्यायालय चाहिँ रहेछ है नेपालमा पनि न्यायालय रहेछ भन्ने कुरा चाहिँ जुन सन्दीपजीको सन्दीप भाइको केसबाट चाहिँ हामी प्रमाणित भएको चौकीमा भेट्दै जाँदै गर्दा चाहिँ के भन्नुहुन्थ्यो पर्सा हामी अब यस्तै हो अब त्यहाँ त्यति अब भनौँ न अरू कुराहरू कुरा भएन र अब आउने दिनहरूमा चाहिँ हामी त्यही कामहरू गर्नुपर्छ त्यति मात्रै एकदम राम्रो राम्रो खुसी एकदम अब आज त तपाईँहरूले आफैले स्वयं देखिहाल्नुहुन्छ अघिमा होइन हस् धन्यवाद है हस् थ्याङ्क यू सो मच